Indigenous Voice। कार्यक्रम सुरु गरौं राजधानीमा सम्पन्न मगर प्राज्ञिक सम्मेलनको यो समाचारबाट। नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा राजधानीमा भएको 2 दिवसीय आदिवासी मगर प्राज्ञिक सम्मेलन प्राध्यापक डाक्टर केशरजङ बराल मगरलाई मगर प्राज्ञिक परिषदको कुलपति छान्दै सम्पन्न भएको छ। सम्मेलनले परिषदको उपकुलपतिमा डाक्टर श्यामु थापा मगरलाई चयन गरेको छ। परिषदमा 51 सदस्य रहेका छन्। आदिवासी मगरको पहिचान, इतिहास, आदिवासी ज्ञान तथा समसामयिक मुद्दालाई प्राज्ञिक ढंगले अध्ययन तथा विमर्श गर्ने उद्देश्यले आयोजित सम्मेलनमा विविध विषयमा अनुसन्धानकर्ताहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले उद्घाटन गर्नुभएको सम्मेलनमा 37 जना अनुसन्धानकर्ताहरूले मगर जातिसँग सम्बन्धित कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। पहिलो दिन अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक र मगर भाषाको मूल शीर्षकमा र दोस्रो दिन मगर पहिचान, इतिहास, आदिवासी ज्ञान र सिप विषयमा अध्येताहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यो विशेष गरेर नेपाल मगर संघले आयोजना गरेको हो। यसमा चाहिँ हामी चाहिँ यो प्राज्ञिक संयोजन समितिको म संयोजक हो र त्यो संयोजकको नाताले हामीले अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खासमा हिजो र आज हामीले यो मगरमा भएका ज्ञानहरू, विशेष गरी मगरमा यो अध्ययन अनुसन्धानहरू निकै कम भएका छन् र ती अध्ययन अनुसन्धानहरूलाई पनि एक अर्कामा पुर्याउने, यो छलफल गराउने, बहस गर्ने अनि ज्ञानहरू एकले अर्कालाई बाँड्ने, अनुभव बाँड्ने, नयाँले सिक्ने यो एउटा ज्ञान महोत्सव हो। वास्तवमा यो ज्ञान महोत्सव किन हो भने अब हामीले नयाँहरूलाई हामीले सिकाउनु पर्यो अनि पुरानोहरूले आफ्नो अनुभव बाँड्नु पर्यो। यस कारणले चाहिँ हामीले यो प्राज्ञिक सम्मेलनको हामीले आयोजना गरेका हौँ। यो हामीले मगरहरूले हामीले धेरै पहिलेदेखि गर्ने प्रयास गरे पनि निरन्तरता हुन सकेको छैन। तर हामीले अहिलेसम्म 4 वटा यस्तो प्राज्ञिक सम्मेलनहरू गरिसकेका छौँ, मगर गोष्ठीहरू गरिसकेका छौँ। हिजो र आजको तपाईँले कुरो गर्दाखेरि के छ भने हाम्रो विषयवस्तु धेरै डाइभर्स छ। पहिचानका कुराहरू गरिएका छन्, भाषा र संस्कृतिका कुराहरू गरिएका छन्, त्यसपछि आदिवासी ज्ञानका कुराहरू गरिएका छन्, त्यसपछि यहाँ अहिले विज्ञान र विज्ञानले विकासले पारेका प्रभावहरूको बारेमा कुरा गरिएका छन् र यहाँ एकदम धेरै डाइभर्स पेपरहरू छन्। यहाँ 37 वटा पेपरहरू चाहिँ हामीसँग छन्। त्यसको साथै हाम्रो कीनोट स्पिच छ अनि त्यसपछि प्यानल डिस्कसनहरू पनि कार्यक्रमहरू यसमा छन्। हजुर, यसको चाहिँ संक्षिप्त उद्देश्यहरू चाहिँ के हुन्छ? यसको प्रमुख उद्देश्य त के हो भने हामीले मगरको बारेमा ज्ञानको निर्माण गर्ने, यो आधुनिक ज्ञान निर्माण गर्ने। जबकि अब हाम्रो विश्वविद्यालयमा पढाइ हुँदैन, भाषा संस्कृति हाम्रा कुराहरू विश्वविद्यालयसँग पढाइ हुन सकेका छैन। हामी नसकेपछि हामी आफैले, हाम्रो समुदायले नै यसको बारेमा ज्ञान जेनेरेट गर्ने, नयाँ ज्ञानहरू पत्ता लगाउने एउटा कुरा हो। दोस्रो, आउँदो युवा पिँढीहरू छन् जो अहिले हाम्रो युनिभर्सिटीमा पढ्दै गर्नुभएको छ, होइन, मास्टर डिग्री गर्नुभएको छ, कोही एमफिल पिएचडी गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि यो हाम्रो प्रति पनि अध्ययन अनुसन्धान गर्नुपर्छ है। उहाँहरूले, तपाईँहरूले पनि हाम्रो बारेमा ज्ञान निकालिदिनु पर्यो, तपाईँहरूले खोजेर ज्ञान ल्याइदिनु पर्यो भन्ने एउटा पहिलो हाम्रो उद्देश्य हो। दोस्रो, हाम्रो सिनियर व्यक्तित्वहरू हुनुहुन्छ मगरबाट पनि, कोही विश्वविद्यालयहरू हाँकेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, रिसर्चमा धेरै काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, रिसर्च गरेर अध्ययनमूलक पुस्तक लेखेको थुप्रै व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको ज्ञान फेरि यहाँ अनुभव बाँड्ने, नयाँ पिँढीलाई अनुभव बाँड्ने यो प्लेटफर्म गर्ने चाहिँ दोस्रो हाम्रो उद्देश्य हो। अब तेस्रोमा के हो भने हामी नयाँ व्यक्तित्वहरूलाई अथवा हामी जो यङ जेनेरेसन छ उहाँहरूलाई यो प्रति आकर्षित गरेर सिकाउने पनि हो। यसैको मार्फत चाहिँ हामीले चाहिँ यो यिनै उद्देश्यहरू राखेर गरेका हौँ। र हामी चाहिँ अर्को के छ भने हामी यो अध्ययनलाई अलि बढी जोड दिएर हामी मगर दर्शन बनाउन जरुरी छ। हामी मगर सभ्यताभित्र हामीले मगर दर्शन विशिष्ट रूपले व्याख्या गर्न सकेका छैनौँ। अब यसले चाहिँ अध्ययनका धेरै पाटाहरू ल्याउँछन् र त्यसलाई मगर दर्शन बनाउन सकिन्छ भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। सम्मेलनमा देशभित्रका र देशबाहिर भारत, भुटान, सिक्किम, हङकङमा बसोबास गर्ने मगरहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमपछि सम्मेलन आयोजना गर्नुको उद्देश्यबारे नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले यसरी जानकारी दिनुभएको थियो। मगर समुदाय यो देशको आदिवासी समुदाय मध्ये सबभन्दा बढी सङ्ख्या भएको समुदाय मगर समुदाय र यो मगर आदिवासी समुदायहरूको भाषा, संस्कार, संस्कृति, वेशभूषा, रहनसहन
यसको लिखित अलिखित इतिहासहरूको विषयमा चाहिँ खोज अध्ययन अनुसन्धान भएका विभिन्न शोधपत्रहरू चाहिँ हामीले यहाँ चाहिँ प्रस्तुत गराउने अनि र हामीले यसमा चाहिँ प्रस्तुत गराउने र त्यसपछि विज्ञहरूले लेख्नुभएका विज्ञहरूले चाहिँ दिनुभएका चाहिँ सल्लाह सुझावहरू चाहिँ यहाँ बिचमा राख्ने हाम्रो यो कार्यक्रमका साथमा र खास गरी मगरहरूको इतिहासको अध्ययन अनुसन्धान गर्ने, मगरहरूको चाहिँ वास्तविक पहिचानको चाहिँ अध्ययन अनुसन्धान गर्ने, त्यसको चाहिँ छलफल गर्ने र त्यो छलफल गरिसकेपछि त्यसको चाहिँ प्रकाशन गर्ने र डकुमेन्टेसन गर्ने अथवा चाहिँ त्यसको चाहिँ दस्तावेजीकरण गर्नको लागि नै यो आदिवासी मगर प्राज्ञिक सम्मेलनको आयोजना गरिएको हो। अब चाहिँ यो सम्मेलनले के निष्कर्ष दिन्छ भन्ने लाग्छ यहाँलाई? यति राम्रो महत्त्वपूर्ण विषयमा यो सम्मेलन गरिराख्नु भएको छ यहाँहरूले, र यो सम्मेलनले एउटा त नम्बर 1 त मगरहरूको इतिहास के हो, मगरहरूको चाहिँ भाषा संस्कार संस्कृतिको संरक्षण किन गर्नुपर्छ र मगरहरूको आफ्नो जातीय पहिचानको संरक्षण सम्वर्धनलाई हाम्रो भूमिका के निर्वाह गर्नुपर्छ भन्ने विषयमा एउटा निष्कर्ष निस्किन्छ भने चाहिँ अर्को कुरा यो सँगसँगै जोडिएको कुरा चाहिँ मैले अघि नै भने मगरहरूको चाहिँ सम्पूर्ण चाहिँ पहिचानको विषयहरूलाई चाहिँ एक्सप्लोर गर्ने, यसलाई चाहिँ दस्तावेजीकरण गर्ने र एउटा जर्नल प्रकाशन गर्ने उद्देश्य साथमा हामीले गरेका छौँ भने यो सँगसँगै आज चाहिँ हामीले मगर प्राज्ञिक परिषद गठन गर्दैछौँ र यहाँ चाहिँ एकजना मगर प्राज्ञिक परिषदको चाहिँ कुलपति, उपकुलपति, प्राज्ञ सदस्यहरू चाहिँ 8 जना र त्यसै गरी चाहिँ 1 जना सदस्य सचिव गरेर चाहिँ हामीले 11 जनाको प्राज्ञिक परिषद र 45 जनाको चाहिँ एकाडेमिक काउन्सिलर प्राज्ञिक परिषद भनेर चाहिँ हामीले प्राज्ञहरूको चाहिँ हामी समिति गठन गर्छौँ र यो आज त्यो भए पश्चात चाहिँ नियमित रूपमा यो प्राज्ञिक परिषदले चाहिँ नियमित रूपमा मगरहरूको अध्ययन अनुसन्धान गर्ने, प्रकाशन गर्ने, छलफल गर्ने कामहरू चाहिँ निरन्तर गर्नेछ। मगर सम्मेलनमा मूलत मगरहरूको थाथोलोमा विकासले पारेको असर, आदिवासी मगरहरूको प्रथाजनित संस्था, प्राकृतिक स्रोतसँगको सम्बन्ध तथा ज्ञान प्रणाली सम्बन्धी विभिन्न क्षेत्रका अध्येताहरूले कार्यपत्र प्रस्तुत गर्दै भाषा, संस्कृति र मगर समाजको प्रथा परम्पराको विश्लेषण गर्नुभएको थियो। कार्यक्रममा समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचनले मगरहरूको प्रचलित खाद्य संस्कृतिमाथि गर्नुभएको अध्ययनलाई प्रस्तुत गर्नुभएको थियो। यसैगरी काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर इन्द्रमणि राई याम्फूले मगर आदिवासीको आदिम भूमि ढोरपाटन क्षेत्रमा प्रचलित परम्परा तथा मान्यताहरूले वन सम्पदा तथा त्यहाँको जैविक विविधता संरक्षण गर्ने ज्ञानबारे प्रकाश पार्नु भएको थियो। त्यसैगरी त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका सहप्राध्यापक डाक्टर श्यामु थापा मगरले तनहुँ जिल्लामा तनहुँ जलविद्युत आयोजनाले त्यहाँका आदिवासी मगरहरूलाई पारेको प्रभावका सम्बन्धमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अधिवक्ता इन्दिरा शिरीष मगरले विकासले आदिवासी र खास गरेर मगर महिलाको परम्परागत सिप, ज्ञान तथा जीविकोपार्जन हरण गरेको धारणा राख्नु भएको थियो। अर्का अनुसन्धानकर्ता डाक्टर लालबहादुर पुनले आन्तरिक बसाइसराईले पुन मगरहरूलाई पारेको असर सम्बन्धी अध्ययन प्रस्तुत गर्नुभएको थियो। यही पृष्ठभूमिमा हाम्रो सहकर्मीले मगर प्राज्ञिक सम्मेलनबाट निस्केको निचोड केलाई भन्न सकिन्छ भनेर सोध्नु भएको थियो। हामीले बारम्बार माग गर्दै आएको पनि मगर सङ्घले चाहिँ आफ्नो पहिचानको लागि मात्र आवाज उठाउने होइन, यो प्राज्ञिक क्षेत्रलाई पनि सपोर्ट गर्नुपर्छ, जसले गर्दा चाहिँ मगरहरूको उन्नयन कसरी हुन्छ र मगरहरूले चाहिँ हामी कहाँ छौँ त भन्ने कुरा पनि होइन एनालाइसिस विश्लेषण गर्नलाई सहयोग हुनेछ भन्ने कुरा चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो। तर हिजोदेखि आजसम्मको मैले हिजो सुरुदेखि अन्तिमसम्म र आज पनि अब सुरुदेखि अन्तिमसम्म नै बसिनेछ र यो चाहिँ हाम्रो लागि एउटा ठुलो इन्करेजमेन्ट हो, उत्साह पनि हो र हामीले अब एक्सपेक्टेसन पनि हुन्छ हाम्रो मगरप्रति, मगर लेखक सङ्घप्रति अथवा आम मगरहरू जसले चाहिँ प्राज्ञिक उन्नयनको लागि चाहिँ लागि पर्नेछ, एउटा कुरा। अर्को कुरा अहिले हिजो र आज गरेर 39वटा पेपरहरू हामी प्रेजेन्ट गर्दैछौँ। समयको पाबन्दीले गर्दा हिजो प्यानल डिस्कसन हुन सकेन किनभने धेरै टेक्निकल केही समस्याहरू पनि आयो, त्यो स्वाभाविक पनि हो र त्यति हुँदा पनि हामीले त्यस्ता मगरहरू जसले चाहिँ पिएचडी गरेका छन्, अहिले मगरहरू पिएचडी गर्ने मगरहरू पनि बढिरहेछन् होइन, उहाँहरूलाई पढ्नुपर्छ, शिक्षा चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा आइरहेको छ भन्ने। अर्को कुरा चाहिँ सायद अब चाहिँ मगरहरू पनि प्रत्येक युनिभर्सिटीहरूमा, प्रत्येक डिसिप्लिनमा होइन, प्रत्येक अरू क्षेत्रहरूमा पनि पिएचडी गरेका मगरहरू, मास्टर्स गरेका मगरहरू हामीले पाउनेछौँ
र यो खालको सम्मेलन चाहिँ उहाँहरूलाई पनि इन्करेज हुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास गर्छु। यो खास गरी तपाईँको हाम्रो आदिवासी ज्ञानसँग सम्बन्धित छ सर, होइन सर? यो आदिवासी ज्ञान भनेको हाम्रो तपाईँको चाहिँ के अरे परापूर्व कालदेखि मान्छेको उत्पत्ति भएदेखि अहिलेसम्म तपाईँको चाहिँ के त्यो कस्तो प्रकारको तपाईँको चाहिँ के अरे उपचार पद्धति अपनाउँथे, रोग लाग्दाखेरि हामीले कस्तो प्रकारको तपाईँको चाहिँ के अरे विधि तथा तपाईँको चाहिँ के अरे उपाय अपनाउँथ्यौँ भन्ने विषयमा तपाईँको चाहिँ के अरे सम्बन्धित ज्ञान तपाईँको चाहिँ आदिवासी ज्ञान हो। त्यही ज्ञानको विषयमा तपाईँको चाहिँ प्रसार गर्नुपर्छ भन्ने विषयमा तपाईँको उजागर गर्नको निम्ति मैले एउटा तपाईँको चाहिँ के अरे आफ्नो तपाईँको चाहिँ कार्यपत्र प्रस्तुत गरेको थिएँ र कार्यपत्र प्रस्तुत गर्दाखेरि तपाईँको चाहिँ अहिले साँच्चै भन्दाखेरि तपाईँको यो एलोपेथिक ट्रिटमेन्ट सिस्टम भन्छ अङ्ग्रेजीमा, भनेको तपाईँको यो विभिन्न वैज्ञानिक तपाईँको प्रविधि प्रयोग गरेर गरिने उपचार पद्धतिले हाम्रो तपाईँको चाहिँ के अरे परम्परागत तपाईँको चाहिँ रोगको उपचार गर्ने जुन उपाय विधि नीति थिए त्यसलाई तपाईँको चाहिँ के गर्ने भन्ने छोप्दे, यसलाई तपाईँको चाहिँ के अरे मिनिमाइज गरिदिए। त्यस कारणले गर्दा यसलाई तपाईँको चाहिँ के अरे त्यसरी होइन, तपाईँको हामीले आदिवासी ज्ञानलाई उत्थान गर्ने हो, होइन यसलाई तपाईँको चाहिँ दस्तावेजीकरण गर्ने हो भने चाहिँ साँच्चै तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई दस्तावेजको रूपमा तपाईँको यसलाई सुरक्षित गर्नुपर्छ भन्ने हेतुले मैले तपाईँको यो कार्यपत्र प्रस्तुत गरेको सर। सम्पूर्ण नेपालका मगर आदिवासीहरू मात्र नभएर सम्पूर्ण आदिवासीहरूको चाहिँ तपाईँको यो प्राज्ञिक तहमा एकदमै न्यून तपाईँको प्राज्ञिक चाहिँ तपाईँको दस्तावेजीकरणहरू गर्ने कामहरू भएको छैन। हुन त सिङ्गो संसारभरिका आदिवासीहरू होस्, मगर आदिवासीहरूको होस् र नेपालका सम्पूर्ण आदिवासीहरूको होस्, यो ओरल हो, मौखिक इतिहास हो, मौखिक हाम्रो चाहिँ परम्परा हो। भए तापनि अहिलेको युगमा त्यसलाई मौखिक परम्परालाई पनि अब लिखितमा ल्याउनुपर्छ, लेख्य पद्धतिमा ल्याउनुपर्छ भनेर जो अहिले मगर राष्ट्रहरूले यो 2 दिन हिजो र आज सहितको 2 दिनको तपाईँको यो मगर आदिवासी प्राज्ञिक सम्मेलन 2080 भएको छ। यसमा विशेष त मलाई एकदम चाखलाग्दो चाहिँ तपाईँको 2-4 त प्रेजेन्टेसनहरू परेको छ। फेरि अरू नराम्रो भने होइन है, अरू जो प्राज्ञिकहरूले गर्नुभएको, हुन त प्राज्ञिक पनि 2 किसिमको प्राज्ञिक हो आदिवासीको नजरमा। अहिले जो जति चाहिँ तपाईँको यहाँ प्रेजेन्टेसन गरेका प्राज्ञिकहरू र जो प्रोफेसरहरू हुनुहुन्छ उहाँहरू भनेको यो कोलोनाइज तपाईँको प्राज्ञिकहरू हो। किन भन्दाखेरि हाम्रो इन्डिजिनिजम आदिवासीवाद चाहिँ तपाईँको प्राज्ञिकहरू हुनुहुन्न। आदिवासी प्राज्ञिकहरूमा चाहिँ एउटा डाक्टर कृष्ण भट्टचन र अर्को डाक्टर इन्द्रमणि राई याम्फू 2 जना मात्र देखिया छ। बाँकी भनेको उहाँहरू हुनु त उहाँहरू पनि त यो कोलोनाइज तपाईँको औपनिवेशिक तपाईँको प्रोफेसरहरू नै हो, तर उहाँ रिभाइटलाइजेसन तपाईँ जीवित तपाईँको भनौँ न पुनर्स्थापित छ तपाईँको आदिवासी तपाईँको ज्ञानमा चाहिँ बौद्धिक व्यक्तित्वहरूको पनि त यसमा प्रेजेन्टेसनहरू परेको छ, दस्तावेजहरू परेको छ, आएको छ। उहाँहरू पेपर पेश गर्नुभएको छ र केशरजङ बराल मगरको पनि पूर्व भाइस चान्सलर उहाँकोमै उत्तिकै राम्रो र अरूको पनि त्यतिकै राम्रो आएको छ। यो अहिले हामीले आफूलाई चाहिँ मगर राष्ट्रहरूले, मगर आदिवासीहरूले यो के अरे यो औपनिवेशीकरणबाट चाहिँ हामी मुक्त र औपनिवेशीकरणको तपाईँ ज्ञान होइन कि हाम्रो मगर आदिवासी ज्ञान प्रणालीको चाहिँ तपाईँको सुरुवात गर्न खोजिएको भन्ने चाहिँ तपाईँको उद्देश्य देखिन्छ यसको। हेरौँ भविष्यमा के कति सफल हुन्छ, हाम्रो प्रयास जारी हुन्छ। जहाँसम्म यो प्राज्ञिक विषयको बहसको कुरा छ, अहिलेसम्म समग्रमा आदिवासी जनजाति, मगर समुदाय लगायत सबैलाई चाहिँ यो प्राज्ञिक रूपमा चाहिँ यिनीहरू कमजोर हुन्छन् भन्ने खालको जुन आरोप छ होइन, हामी माथि भनौँ न पछिल्लो पुस्तामा यद्यपि त्यो हट्दै गएको छ। यो यस्तो खालको बहसले, छलफलले, सम्मेलनले र अनुसन्धानले चाहिँ हामीलाई हाम्रो कुराहरू बाहिर ल्याउनको लागि र हामी चाहिँ प्राज्ञिक रूपमा पनि कमजोर छैनौँ। हामी अहिले त हिजो आज पनि हामीले देख्यौँ थुप्रै डाक्टरहरू, पिएचडी गर्नुभएका डाक्टरहरू देख्न पाइयो, उहाँहरूको अनुसन्धानहरू हामीले सुन्न पायौँ, पढ्न पायौँ र यसले चाहिँ भोलिका दिनहरूमा यो प्राज्ञिक बहसलाई, प्राज्ञिक अनुसन्धानलाई चाहिँ अगाडि बढाउन चाहिँ थप मद्दत पुग्न सक्छ जस्तो लाग्यो। र अलिकति मेरो थोरै चाहिँ सुझाव चाहिँ के छ भने
म पेसाले पत्रकार भए पनि म चाहिँ लगभग 10-12देखि यो अनुसन्धान कार्यमा पनि सहभागी छु। मैले सकेको आफ्नो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ यो कामहरू पनि गरिरहेको हुनाले यो यस्तो खालको बहसमा चाहिँ यो पेपर चाहिँ अलिक बढी भयो र उहाँहरू जुन प्रस्तुतकर्ताहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति समय कम भयो कि जस्तो लाग्छ मलाई होइन। र यो अलिकति घनीभूत छलफल हुन को लागि चाहिँ पेपरहरू अलिकति कम र धेरै राख्दा पनि अलिकति समय चाहिँ अलिकति लम्बाउनुपर्छ होला जस्तो लाग्छ। Indigenous Voice